नमस्कार, फुलबेनी भान्साघरमा धेरै धेरै स्वागत छ। आज मैले प्लम जामको रेसिपी लिएर आएकी छु। प्लम भनेको चाहिँ नेपालीमा आलु बोखरा भनिन्छ र अहिले यसको सिजन चलिरहेको बेलामा चाहिँ मैले तपाईँहरू माझमा चाहिँ यसको रेसिपी लिएर आएकी छु। मलाई चाहिन्छ आलु बोखराहरू कमसेकम 10-15 चाहिँ। यसलाई चाहिँ हामीले राम्रोसँग पखालेर अनि अब हामी यसलाई ताछ्छौँ। यसको बाहिरको बोक्रा निकालेपछि चाहिँ यो अलिकति अमिलो पनि कम टेस्ट गर्छ र भरसक हामी यो बाहिर बोक्रा निकालेर खाने गर्छौँ। त्यसमाथिबाट हामीले पछि जाम बनाएपछि यसलाई छानिराख्नु पर्दैन, त्यही भएर हामी अगाडि नै यसलाई बोक्रा निकाल्छौँ। प्लम जाम चाहिँ हामीले बजारमा पाउने फ्रुट जाम जस्तो टेस्ट गर्छ। त्यसै गरी मैले अरू थुप्रै आलु बोक्राहरूको चाहिँ बोक्रा ताछिसकेको छु। अब म यसलाई चाहिँ स्लाइस गरेर काट्छु, सबैतिरबाट काट्छु म यसलाई। अब यसको दानालाई चाहिँ म साइडमा राख्दिन्छु। त्यसै गरी मैले भएको सबै आलु बोक्राको चाहिँ मैले स्लाइस काटिसकेको छु। अब यसलाई म एउटा कराहीमा राख्छु। अब हामीलाई चाहिन्छ चिनी, 1/4 आधी चिनी। अब यो चिनीलाई हामी प्लम राख्ने बित्तिकै, द्याट इज आलु बोखरा राख्ने बित्तिकै राख्छौँ। अनि अब यसलाई राम्रोसँग चलाइ चलाइकन नै यसलाई चाहिँ मजाले उम्लिने गरी पाक्छौँ। बिस्तारी बिस्तारी उम्लिँदै जान्छ, हामी राम्रोसँग यसलाई चलाइराख्नुपर्छ। हल्का पिङ्क कलर आउँछ, बिस्तारी बिस्तारी रेड हुँदै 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 जान्छ यसको कलर चाहिँ। सानो फ्लेममा चाहिँ राम्रोसँग पकाउनुपर्छ यसलाई। हेर्नुहोस् कस्तो मजाले पाकेर आइसक्यो, रेड हुन थालिसकेको छ। अघि पिङ्क हुँदै थियो, अब अहिले बिस्तारै रेड हुँदै गएको छ। मलाई लाग्यो कि हाम्रो जाम चाहिँ रेडी हुन थालिसक्यो। अब यसलाई चाहिँ चेक गर्नको लागि चाहिँ म एउटा कचौरामा चाहिँ पानी लिन्छु र अघिको जुन हाम्रो जाम थियो त्यसलाई हामी चाहिँ यहाँ राख्छौँ। यदि यो चाहिँ डिजल्भ भएन भने, तल गएर बस्यो भने यो जाम चाहिँ हाम्रो रेडी भइसक्यो भन्ने हुन्छ। यदि त्यही मिसियो भने चाहिँ त्यो जाम चाहिँ रेडी भएको छैन भनेर चाहिँ हामीले हल्का एकछिन पकाउनुपर्छ। त्यसैले म अब ग्यास अफ गरिदिन्छु, किनभने मेरो चाहिँ तल गएर चाहिँ बसिसकेको छ पानी मुनि, भनेपछि मेरो जाम चाहिँ अब रेडी भइसकेको छ। सो यो बनाउनको लागि एकदमै सजिलो छ, एकछिनमै बन्छ। यो आलु बोखराबाट चाहिँ नयाँ रेसिपी अवश्य बनाउनु होला। तपाईँहरू पनि धेरै धेरै धन्यवाद।